नमस्ते, आदरणीय सम्पूर्ण सोसियल मिडिया हेरिरहनुभएका दर्शकहरूमा, महानुभावमा म मान गुरुङ। म अहिले मेरो तत्कालको मिसन भनेको हेल्थ, ह्याप्पिनेस अनि वेल्थको बारेमा म उपलब्ध गर्दैछु। र मेरो मिसन चाहिँ, लाइफको मिसन चाहिँ अहिले सम्ममा पछि चेन्ज हुन सकिन्छ। र मैले अब जति पनि मबाट मैले गर्न सकेको कार्यहरूबाट आएको केही पर्सेन्टेज रेभेन्यू चाहिँ म प्रफिट रेभेन्यू भनौँ, त्यो चाहिँ मैले अब हङ्गरहरू जो चाहिँ खान नपाउनेहरू छन्, जो असहाय छन्, उहाँहरूको लागि चाहिँ म सक्दो सहयोग गर्नेछु भन्ने हाम्रो प्रतिबद्धता जनाउँछु। आजको उसमा चाहिँ म तपाईँलाई केही टिप्स चाहिँ अब कसरी हामी लाइफमा प्रोग्रेस गर्ने बारेमा म तपाईँलाई सेयर गर्न गइरहेको छु। मैले हालसाल मैले ओल्ड क्लास लिडरबाट चाहिँ यो कुराहरू चाहिँ सिकिरहेको छु। जस्तो अब यो मान्छेले जस्तो अब भनौँ न, फाइनेन्सियल गेन गर्नुको लागि अथवा केही देखिने प्रगति गर्नुको लागि चाहिँ सबभन्दा पहिले एउटा जस्तो सबभन्दा पहिला चाहिँ गोल सेटिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ जिम रोनले भन्नुभएको छ। उहाँ चाहिँ युएसमा जन्मिनु भएको, आइडाहो अनि युएसमा जन्मिनु भएर वर्ल्ड क्लास मोटिभेटर स्पिकर हो। उहाँले मिलियन्स मान्छेले स्पिक गरे, इभन टोनी रोबिन्सको पनि लाइफ पनि को पनि गुरु उहाँ हो। टोनी रोबिन्सले पनि उहाँबाट शिक्षा लिनुभयो र उहाँले चाहिँ जुन पाएको वेल्दी पर्सनबाट सिकेको चाहिँ नम्बर वानमा, यदि गोल छैन भने चाहिँ ब्याङ्क ब्यालेन्स कम छ भन्ने जान्नुपर्ने रहेछ है। त्यस कारणले तपाईँको ब्याङ्क ब्यालेन्स धेरै हुनुको लागि तपाईँको गोल सेटिङमा नि भर पऱ्यो है। त्यो कारणले गर्दाखेरि तपाईँलाई यदि अब तपाईँको फाइनेन्सियल बढाउनु छ भने चाहिँ तपाईँले डेली गोल सेटिङ गर्नुहोला। र गोल सेटिङ चाहिँ सकभर चाहिँ तपाईँले सुत्नुभन्दा अगाडि अर्को दिनको लागि चाहिँ गर्नुपर्ने रहेछ। त्यो गर्दाखेरि चाहिँ तपाईँ कस्तो हुनेछ भने सबकन्सियस माइन्ड राति सुत्ने बेला, राति चाहिँ जब सपना हुन्छ नि, त्यो अर्धचैतना हुन्छ नेपालीमा, त्यो सबकन्सियस माइन्ड चाहिँ चल्ने रहेछ कि। तपाईँले त्यो गरेको कुराहरू चाहिँ, त्यो कन्सियस माइन्डले गरेको कुराहरू चाहिँ सबकन्सियस माइन्डमा चाहिँ रातभरि खेलेको हुनाले तपाईँलाई क्ल्यारिटी आउने कुरा चाहिँ देखिन्छ। नम्बर टूमा चाहिँ गएर अब तपाईँको यो 500 एकदम सक्सेसफुल मान्छे, मिलियनेयरहरूको, मल्टिमिलियनेयरहरूको रिसर्च गर्दा युएसमा चाहिँ एकजना अदरले जसले चाहिँ यो रिसर्च गर्नुभयो, उहाँले चाहिँ के भेट्टाएछ भने जति पनि सक्सेसफुल मान्छेहरू चाहिँ सेल्फ बेसिसमा बस्ने रहेछ होइन। त्यो आर्ट, त्यसलाई आर्ट भनिन्छ। उहाँहरूमा चाहिँ सेल्फ डिस्टिङ बस्ने बानीहरू चाहिँ बसालेको पाएँ। त्यस कारणले गर्दाखेरि तपाईँ यदि सफल हुनुहुन्छ भने तपाईँले एडभर्सिटी सहन सक्ने क्षमता बढाउनुपर्नेछ र डेली रिचुअलमा एकदम ध्यान दिनुपर्नेछ र यो जुन च्यालेन्जेसहरूलाई नर्मल लिन सिक्नुपर्नेछ। त्यस्तो गरेमा तपाईँले डेली चाहिँ इन्क्रिज, डेली चाहिँ तपाईँले आफूलाई अब पर्फर्मेन्स इन्क्रिज गर्दै जाने, टाइम हामीले इन्क्रिज गर्न सक्दैन, त्यही कारणले गर्दा पर्फर्मेन्स इन्क्रिज गर्दै जानुपर्ने हुन्छ। थर्ड कुरा चाहिँ अब तपाईँलाई जहिले पनि यो सक्सेसफुल मान्छेहरूले चाहिँ अलि छिटै आफूलाई चाहिँ प्रिपरेसन गर्नेछ, बिहान छिटो उठ्ने र केही समय चाहिँ तपाईँको रिडिङमा, जस्तो 32-1 आवर चाहिँ रिडिङमा टाइम दिने होइन, मन परेको बुक अथवा होइन अब एक्सर्साइज, सेल्फ एक्सर्साइज अब होइन, त्यस्तोहरू चाहिँ गरेको पायो। र त्यसले गर्दाखेरि अरूभन्दा एक्स्ट्रा टाइम भयो होइन, अरूभन्दा एक्स्ट्रा टाइम भयो, त्यसले गर्दाखेरि तपाईँको जुन आफ्नो डेली रिजल्ट चाहिँ बढ्ने छ। अहिलेलाई म यति छोटो भन्दा अहिले तपाईँहरूलाई छोटो टिप्स दिएर चाहिँ बिदा हुन्छु र म पछि पनि तपाईँको आफ्नो यो अब हेल्थ, ह्याप्पिनेस र वेल्थको बारेमा म आउनेछु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद मान्छु।